नमस्ते साथीहरू, यदि तपाईँहरूले प्रहरी जवानको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। आज तपाईँहरूको लागि प्रहरी जवानको लिखित परीक्षाको मोडल सेट 10 लिएर उपस्थित भएका छौँ। र यदि तपाईँहरूले प्रहरी जवानको सिलेबस र 1 देखि 9 सम्म मोडल सेट हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। र तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र तपाईँ यो भिडियो कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र अब स्टार्ट गरौँ। प्रहरी जवानको लिखित परीक्षामा 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र उत्तीर्ण 40 रहेको हुन्छन् र समय 2 घन्टा दिएको हुन्छन्। र जसमा 100 पूर्णाङ्कको इक्जाममा नेपालीबाट 20 मार्कको र इङ्ग्लिसबाट 15 मार्कको र म्याथबाट 25 मार्कको र 40 मार्कको चाहिँ सामान्य ज्ञान हुन्छन्। त्यस र सेवा सम्बन्धी 10 मार्कको हुन्छन् र 10 मार्कको आइक्यू हुन्छन् बौद्धिक परीक्षण। टोटल 40 मार्कको हुन्छन्। र यो भिडियोमा हामीहरू इङ्ग्लिसबाट 15 मार्कको र गणितबाट जुन 25 मार्कको र 10 मार्कको आइक्यूबाट टोटल 50 मार्कको क्वेसनहरू लिएर उपस्थित भएका छौँ। यो भिडियोमा 50 मार्कको जुन क्वेसन सोध्ने गर्छन् धेरै महत्त्वपूर्ण क्वेसनहरू रहेछ। यो क्वेसनहरू हामीहरू यो भिडियोमा हेर्नेछौँ। र अब स्टार्ट गरौँ इङ्ग्लिसबाट। र इङ्ग्लिसबाट 15 मार्कको क्वेसन सोध्ने गर्छ। फर्स्ट क्वेसन रहेको छ, ट्रान्सलेट द फलोइङ। ट्रान्सलेट द फलोइङ जुन इङ्ग्लिसमा दिएको हुन्छन् जसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छन् र जुन नेपालीमा दिएको हुन्छन् जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ। जस्तै फर्स्ट क्वेसन रहेको छ, ऊ गृह कार्य गर्दै छ जसको चाहिँ इङ्ग्लिस हुन्छन् ही इज डुइङ होमवर्क। यो यमी WORK होमवर्क, ही इज डुइङ होमवर्क हुन्छ। र अर्को रहेको छ, दे ह्याभ रिटेन सेभरल बुक्स जसको नेपाली हुन्छन् तिनीहरूले धेरै पुस्तकहरू लेखेका छन्। अर्को रहेछ प्रश्न, विच कलर डु यु लाइक जसको नेपाली हुन्छन् तपाईँलाई कुन रङ मन पर्छन्। अनि लास्टमा यो प्रश्न क्वेसन व्हाट क्वेसन अब दिनुहोला किनभने क्वेसन सोधिरहेछन्, विच कलर डु यु ह्याभ, यो नछोड्नु होला, ठिक छ। र अर्को 2 नम्बरमा रहेछ, राइट द स्पेलिङ अफ गिभेन नम्बर। जुन नम्बर दिएको छ जसको स्पेलिङ लेख्नु छ, जस्तै ए नम्बरमा रहेछ 507, यसको स्पेलिङ हुन्छ FIVE 507 हुन्छन्। र अर्को प्रश्न बी नम्बरमा रहेको छ, 345 जसको स्पेलिङ हुन्छन् थ्री हन्ड्रेड एन्ड फोर्टी फाइभ। र अर्को सी नम्बरमा रहेछ 123 जसको स्पेलिङ हुन्छन् 123। यसरी स्पेलिङ लेख्नु होला। र अर्को प्रश्न 3 नम्बरमा रहेको छ, राइट द मिनिङ्स अफ द फ्लोइङ्स वर्ड इन नेपाली। जुन इङ्ग्लिसमा मिनिङ दिएको छ जसको नेपालीमा लेख्नु छ जस्तै फर्स्ट रहेछ ब्याटली जसको नेपाली हुन्छन् युद्ध हुन्छन्। र बीमा रहेछ फ्लुड जसको हुन्छन् बाढी
बा डी रस्सीमा रहेछ वाच, वाचको हुन्छन् घडी, घडी हुन्छन्, ठिक छ। र अर्को चार नम्बरमा रहेको छ क्वेसन नम्बर चार नम्बरमा, क्वेसन नम्बर चारमा रहेछ म्याच द वर्ड विथ देयर मिनिङ्स। म्याच भनेको जोडा मिलाउनु छ, जस्तै स्कुल छ, स्कुलको के हुन्छन् स्टडी हुन्छन्, स्कुलमा ग्राउन्डमा के हुन्छन् स्पोर्ट्स हुन्छन्, खेलकुद हुन्छन्, र रोडमा ट्राभल हुन्छन्, ठिक छ। यो जोडा मिलाउनु छन्। र पाँच नम्बरमा रहेछ चेन्ज सिङ्गुलर टु प्लुरल, प्लुरल टु सिङ्गुलर, जुन सिङ्गुलर दिएको हुन्छ जसलाई प्लुरलमा चेन्ज गर्नु छ, र जुन प्लुरलमा दिएको हुन्छ जसलाई सिङ्गुलरमा चेन्ज गर्नु छ। जस्तै सिओडब्लु काउ, काउ के हो सिङ्गुलर हो, जसको इस प्लुरल गर्दा के थप्नु पर्छ, यस थप्दा चाहिँ प्लुरल हुन्छन्। र बीमा रहेछ एफओएक्स फोक्स, जसलाई जसलाई पु यो पनि सिङ्गुलर हो, प्लुरलमा थप्दा ई यस थप्नु पर्छन्। र यो सिनरमा ब्याट्री, जसलाई ब्याट्रीलाई प्लुरलमा चेन्ज गर्दा यसको हुन्छन् ब्याट्रीलाई, ब्याट्रीको प्लुरल के हुन्छन् बिए डबल टी ई आर आइईएस ब्याट्री, बिए डबल टी ई आर आइईएस ब्याट्रीज हुन्छन्। र अर्को रहेको छ गणित, गणितबाट 25 मार्क क्वेसन सोध्ने गर्छन्। जुन फर्स्ट क्वेसन रहेको छ जोड गर, जोड गर 908 अनि प्लस यो 0.45 रहेको छ, 0.45 जसलाई जोड्दा कति हुन्छन्, जसलाई जोड्दा कति हुन्छ 908 प्लस 0.45 जसको हुन्छन्, जसको हुन्छन् 908.4 अनि 5 छ भने 5, यसरी यति हुन्छन्। र अर्को रहेको छ खनरमा 920 प्लस 345, 920 प्लस 345 यो योसँग तुलना गर्नु, यो योसँग अनि तिन नौसँग, ठिक छ। जस्तै पाँचको पाँच हुन्छन्, चार अनि दुई कति हुन्छन् छ हुन्छन्, ठिक छ। अनि तिन छ अनि यो लास्टको नौ छ, छ तिन छ अनि नौ छ, नौ अनि तिन कति हुन्छन् बाह्र हुन्छन्, बाह्र सय कति हुन्छन् 65 हुन्छन्, 1265 हुन्छन्। यसको फर्स्टको फर्स्टसँग तुलना गर्नु, सेकेन्डको सेकेन्ड अनि लास्टको लास्टसँग। अर्को रहेछ अ नम्बरमा घटाउ गरम, 105बाट 10 घटाउँदा कति हुन्छन् 95 हुन्छन्। धेरै इजी क्वेसन रहेछ। ख नम्बरमा रहेको छ 978 माइनस 913, 978 माइनस 913 गर्दा कति हुन्छन्, सिम्पल कति रहेको छ 65 हुन्छन्, कति हुन्छन् 65 हुन्छ। र अर्को इ नम्बरमा रहेछ गुणन गर, गुणन गर क नम्बरमा रहेछ 46 × 13, जुन छ त्रिका कति हुन्छन् 18 हुन्छन्, एक अनि चार त 12 अनि एक कति हो, यसको एक आयो यहाँ अनि प्लस गर्दा 13 हुन्छन्। अनि यो छको छ अनि चारको चार, आठको आठ अनि छ तिन नौ अनि पाँच कति भयो 598, 598 हुन्छन्। र अर्को ख नम्बरमा रहेछ 24 × 24 गर्दा कति हुन्छन् भने 24 को स्क्वायर कति हुन्छन्, 24 को स्क्वायर कति हुन्छन् 576, 576 हुन्छन्। यसको एन्सर 576 हुन्छन्। र अर्को भागर, भागरमा रहेछ 121 भाग 11, 121मा 11लाई भाग गर्दा कति हुन्छन् 11 हुन्छन्। र अर्को ख नम्बरमा रहेछ 98/3, 98/3 कति हुन्छन् 32.66 एन्सर हुन्छन्, 32.66 हुन्छन्। त्यही 96/3 गर्दा कति हुन्छन् 32 हुन्छन्, ठिक छ। अनि 2/3 भाग गर्दा कति हुन्छन् 0.66 हुन्छन्, त्यही भएर 32.66 यसको एन्सर हुन्छ। अर्को प्रश्न उनीहरूमा रहेछ तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नु होस्, ठिक छ। जुन कमा रहेछ
5988 यो अक्षरमा दिएको छ, यसलाई अङ्कमा लेख्दा कसरी लेखिन्छन्? 5988, ठिक छ, यसरी लेखिन्छन्। र अर्को खनरमा रहेछ, यो चाहिँ अङ्कमा रहेको छ, जसलाई केमा लेख्नु छ? अक्षरमा लेख्नु छ। 786, 700 कति? 86, 786 यो चाहिँ अक्षरमा, ठिक छ, अक्षरमा यसरी लेख्नु होला। र अर्को द्वितीय खण्डमा रहेछ गणितको, जुन 10 मार्कको रहेछ, प्रत्येक प्रश्न 2-2 अङ्कको 5 वटा, यसमा हुन्छन् हल गर, ठिक छ, हल गर हुन्छन्, यसमा हल गर्नु छ। फर्स्ट क्वेसन रहेछ हल गर अनरमा। 25 यो यस्तो क्वेसन बनाउँदा तपाईँहरूले सबै चाहिँ भिडियोमा म भन्दै आइरहेको छु, पहिला भागा गर्ने, त्यसपछि गुणा गर्ने, त्यसपछि प्लस गर्ने र लास्टमा माइनस गर्ने। अनि यदि कोष्ठभित्रको क्वेसन दिएको छ, जस्तै यस्तो सानो कोष्ठ, त्यसपछि मझौला कोष, अनि यो ठुलो कोष्ठ भने, यो तिनटै कोष्ठ दिएछ भने यसको भित्र रहेको पहिला जे छ त्यसलाई सोल्भ गर्ने, त्यसपछि मझौला कोषको, अनि लास्टमा यस कोषभित्र रहेको सोल्भ गर्नुहोला। जस्तै अब रहेको छ क्वेसनमा 25/5, पहिला के गर्नुपर्छ त भाग गर्नुपर्छ। 25 मा 5 ले भाग गर्दा कति हुन्छन्? 5 हुन्छन्। 5 × 3 जस्ताको त्यस्ता सेम सारिदिनु होला, ठिक छ, जस्ताको त्यस्ता। अनि त्यसपछि गुणा गर्ने, 5 × 3 गर्दा कति हुन्छन्? 15 हुन्छन्। अनि प्लस 123 माइनस 125, अनि 123 अनि के गर्नु छ प्लस, सेकेन्ड अब प्लस गर्नु छ भने 123 प्लस 15 जोड्दा कति हुन्छन्? 138 हुन्छन्। 100 कति हुन्छन्? 38 हुन्छन्। माइनस 125, अब घटाउँदा कति हुन्छन्? 13 एन्सर हुन्छन्। 13 एन्सर यसको हुन्छन्। र अर्को रहेको छ क्वेसन आमा, नारायणले स्टेसनरीमा गएर रु 560 मा एक दर्जन कापी, रु 575 मा एउटा किताब र रु 124 को कलम किनेछ भने उसले पसललाई जम्मा कति रुपियाँ तिर्नु पर्यो होला? त यस्तो क्वेसन बनाउँदा प्रश्न अनुसार लेखिदिनु होला, किनभने प्रश्नले जे भन्दैछ त्यही हामीहरू गर्दैछौँ। प्रश्न अनुसार, ठिक छ, लेखिसकेपछि अब लेख्नु होला। त्यति लेखिसकेपछि एक दर्जन कपीको मूल्य लेख्नु होला, एक दर्जन कपीको मूल्य इजकल टु रु 500 कति दिएछ? 60। र अर्को लेख्नु होला, एउटा किताब छ, अर्को के छ? एउटा किताब छ, एउटा एउटा किताबको मूल्य इजकल टु कति दिएछ? 500। 500 कति दिएछ? 75। 575। अनि कलमको मूल्य, कलमको मूल्य इजकल टु कति दिएछ? रु 124। अनि सबैको जोड दिने, जम्मा सामानको मूल्य लेखेर इजकल टु जोड दिने, ठिक छ, यो सबै यस फर्स्टसँग, सेकेन्डसँग, अनि थर्डसँग जोड्दा 1259, 1259 एन्सर हुन्छन्। अनि लास्टमा लेखिदिनु होला, अत
लास्ट में लिखने वाला अत नारायण ले जम्मा 1,259 रुपया तिर्नु पर्छ। र अर्को इनर में रहेछ रमेश ले आपूसँग भएको रु 13,456 मध्ये रु 7,565 बहिनीलाई दिएछ भने उससँग बाकी कति रकम रह्यो होला। जसरी यसलाई बनाउने प्रश्न अनुसार सबै यस्तो क्वेशनमा लेख्नु होला। प्रश्न अनुसार लेखिसकेपछि रमेशसँग भएको रकम लेख्नु होला। रमेशसँग भएको रकम इक्वल टु कति छ 13,000 रु 13,000 रु नछोड्नु होला 13,456 ठिक छ 13,456 छ। अब रमेशले बहिनीलाई दिएको रकम कति छ रमेशले बहिनीलाई दिएको रकम इक्वल टु रु बहिनीलाई दिएको रकम कति छ इक्वल टु 7,565 7,565 ठिक छ 7,565 अनि लास्टमा यसरी गरेर घटाएर यहाँ लेख्नु होला उसँग जम्मा बाँकी रहेको रकम उसँग वा रमेशसँग रमेशसँग जम्मा रहेको रकम वा रमेशसँग बाँकी रहेको रकम पनि लेख्न सक्नुहुन्छ। जसको कति बाँकी रह्यो 13,456बाट माइनस 7,565 घटाउँदा 5,891 बाँकी रह्यो 5,891 5,891 बाँच्यो ठिक छ। र अर्को क्वेसन नम्बर ईमा रहेको छ एउटा बाल्टीको मूल्य रु 124 पर्छ भने 11 बाल्टीको मूल्य कति पर्ला ठिक छ। त प्रश्न अनुसार लेखिसकेपछि लेख्नु होला एउटा बाल्टीको बाल्टीको मूल्य इक्वल टु रु 124 अनि त्यसपछि 11 वटा बाल्टीको मूल्य इक्वल टु रु 124 इन्टु 11 गर्नु होला अनि कति आउँछन् 11 इन्टु 124 गर्दा 1,374 हुन्छन् 1,374 यसको एन्सर हुन्छ 1,374। र अर्को लास्ट उनीहरूमा क्वेसन रहेको छ लास्टमा लेख्नु होला अत 11 वटा बाल्टिनको मूल्य 1,374 रुपियाँ पर्छन्। र अर्को उनीहरूमा लेख्नु होला मुनले आफूसँग भएको 446 बिघा जमिन आफ्ना तिन भाइ छोरामा बाँट्दा प्रत्येक छोरालाई कति जमिन पर्ला। तब यस्तो क्वेसनमा फेरि प्रश्न अनुसार लेखेर मुनासँग जम्मा रहेको जमिन लेख्नु होला। मुनासँग जम्मा रहेको जमिन इक्वल टु कति छ 546 बिघा छ अनि मुनाको छोराको सङ्ख्या कति छ 3 वटा अनि भाग गरिदिनु होला 546 भागा 3 गर्दा कति हुन्छन् 182 हुन्छन् 182 अनि यहाँ लेख्नु होला प्रत्येक छोरालाई दिनुपर्ने जमिन एक सय बयासी बिघा ठिक छ।
र अर्को रहेछ बौद्धिक परीक्षण। बौद्धिक परीक्षणबाट 10 वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन एक एक मार्कको हुन्छन्। र फर्स्ट क्वेसन रहेछ समूहमा नमिल्ने कुन हो, जुन अप्सन रहेछ क गाई, ख साइकल, ग मोटरसाइकल र घ कार हो। यो चाहिँ क मिलिरहेको छैन गाई, किनभने साइकल मोटरसाइकल अनि कार चल्ने हो पेट्रोल डिजलबाट, ठिक छ। र अर्को रहेको छ ख रमेशको घर उसको विद्यालयबाट, रमेशको घर उसको विद्यालयबाट उत्तरतर्फ पर्छ भने रमेशको घरबाट विद्यालय कता कता पर्छन्, कता पर्छन्, दक्षिण पर्छन्, दक्षिण पर्छन्। यसको उत्तर घ हुन्छन्। मानौ तपाईँको विद्यालय छ, ठिक छ, अनि विद्यालय तपाईँको विद्यालयबाट उत्तरतर्फ घर छन्, उत्तरतर्फ यहाँ घर छ भने तपाईँको यतातिर दक्षिण पर्छन्, अनि तपाईँको घरबाट विद्यालय कता पर्छन्, कता पर्छ भने ऊ दक्षिणतर्फ। यदि घर उत्तरतर्फ छ भने घरबाट स्कुल का कुन दिशामा पर्छन्, दक्षिण दिशातिर। त्यही भएर यसको आन्सर घ हुन्छन्, दक्षिण। र अर्को क्वेशन नम्बर 3, पिओएल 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 भए आइसिई कति हुन्छ, जसको म भनेछु पी चाहिँ कति नम्बरमा पर्छ, पी चाहिँ 14 नम्बरमा पर्छ, ओ चाहिँ कति नम्बरमा पर्छ, ओ चाहिँ 15, अनि यल चाहिँ कति नम्बरमा, 12 नम्बरमा, ठिक छ। सङ्ख्याको आधारमा यो दिएको छ कोड, र त्यस्तै हामीहरूले पनि पत्ता लगाउनु छ त्यसैको आधारमा। जस्तै आई आई कति नम्बर पर्छ, 9 नम्बरमा, सी चाहिँ 3 नम्बरमा, र ई चाहिँ 5 नम्बरमा, 9 3 5 यसको आन्सर हुन्छ। क नम्बरमा दिएछ 9 3 5। र अर्को क्वेसन नम्बर 4मा रहेको छ, क्वेसन नम्बर 4, 5 10 15 20 25 त्यसपछि के आउँछ, 30। धेरै इजी छ क्वेसन, 30 हुन्छन्। र अर्को 5 नम्बरमा आएको छ, राम उत्तरतर्फ फर्किएको छ, यदि राम कतातिर फर्किएछ, उत्तरतर्फ फर्किएको छ, यदि रामको साथीले रामको मुखमा हेरिरहेको छ भने रामको साथी कुन दिशा फर्किएको छ, दक्षिण दिशातिर। यसको उत्तर घ हुन्छन्, किनभने राम मानौ राम कतातिर फर्किएको छन्, उत्तरतिर, अनि त्यसको मुखतिर फर्किएको छ त्यसको साथीले भने दक्षिणतिर बसेको होला, अनि कुन दिशातिर फर्किएर बसिएछ भने दक्षिण। यसको उत्तर घ हुन्छन्, दक्षिण, मुखनिर हेरिरहेछ रामको। त्यही भएर अर्को रहेछ ख, क्वेसन नम्बर खमा रहेछ, बाघ डम्रु भए भैँसीको के हुन्छन्, पाडो हुन्छन्, भैँसीको पाडो हुन्छन्। र अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7मा रहेको छ, सङ्खुवा साभाको खादबारी भए रूपन्देहीको के हुन्छन्, भैरहवा, भैरहवा हुन्छन् रूपन्देहीको। र अर्को क्वेसन नम्बर 9, एउटा कपडा सुक्न 1 घन्टा लाग्छ भने एकैचोटि सुकाएको 5 वटा कपडा सुक्न कति समय लाग्छ, 1 घन्टा लाग्छ, किनभने एउटा कपडालाई 1 घन्टा लाग्छन्, त्यही 5 वटा कपडा एकैसाथमा एकैपटक एकैचोटि यहाँ भनेछ एकैचोटि सुकाएको 5 वटा कपडा सुक्न कति समय लाग्छ, 1 घन्टा लाग्छ, 5 घन्टा लाग्दैन, 1 घन्टा नै लाग्छ, ठिक छ। अर्को क्वेसन नम्बर, क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा रहेको छ, कुनै लहरमा राम अगाडि र पछाडि दुवैतिरबाट 9 स्थानमा पर्छ भने उक्त लाइनमा जम्मा कतिजना व्यक्ति छन्, ठिक छ, 9 अगाडिबाट पनि 9 अनि पछाडिबाट पनि 9, त 9 प्लस 9 जोडेर माइनस 1 गरिदिने, 18 माइनस 1 कति, 18 माइनस 1 गर्दा कति हुन्छन्, 17। किन 1 गर्ने,
अगाडिबाट पनि रामको गिन्तीमा आइरहेछन्, ठिक छ, पछाडिबाट पनि गन्दा त्यो राम आइरहेछन्। त दुईवटा राम त छैन, एक एकवटा छन्। त्यही भएर यसमा दुईवटा राम भएकोले एक हामीहरूलाई घटाउनु पर्छ। त्यही भएर एक घटाएको त 9 दुना 18, 9 प्लस 9 18 हुन्छन्, अनि एक घटाएपछि 17 जना छन्। क नम्बरको एन्सर सही रहेको छ। र अर्को क्वेसन नम्बर 10, मन्दिरलाई घर र घरलाई वन भनिन्छन् भने मानिसले कहाँ पूजा गर्छ? मन्दिरलाई के भनिन्छ? घर। अनि घरलाई वन भनिन्छन् भने मानिसले कहाँ पूजा गर्छन्? जसको सही उत्तर रहेछ क, घरमा। किन? मन्दिरलाई के भनिन्छ? घर भनिन्छन्। त्यही भएर घरमा पूजा गर्छन्। र अन्तमा म भन्न चाहन्छु, फेरि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र मेरो फेसबुकमा पेज क्रिएट गरेको छु, फेसबुक लाइभ पेजलाई पनि लाइक गरिदिनु होला, ठिक छ। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, र यस्तै लोकसेवा सम्बन्धित जिकेहरू, क्वेसन र आइक्यूहरू अपलोड गर्नेछु। त्यसको लागि लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।